नमस्कार। हुँदैन बिहान मिरमिरीमा तारा झरेर नगए, हुँदैन। हेलो, हुँदैन बिहान मिरमिरीमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरीमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत, सपुत होइन, सपुत होइन। अब कुपुत मर्छन्, भ्रष्टाचारी मर्छन्, भ्रष्टाचारी मर्छन्, भ्रष्टाचारी कर्मचारी मर्छन्, भ्रष्टाचारी नेता मर्छन्, भ्रष्टाचारी नेता मर्छन्, सपुत मर्दैनन्। आज यत्रो बिजी हुँदाहुँदै पनि हाम्रो मन्त्रीज्यू आइपुग्नु भयो। टाइममै आउनुहुन्छ कि भन्ने धेरै आश गरेको थिएँ मैले, किनभने उहाँ भनेको उहाँभन्दा ठुलो व्यक्ति यो नेपालमा हुनुहुन्न। किनभने शिक्षा भन्दा ठुलो केही छ भने भन्नुहोस्, भन्नुहोस्। तपाईँहरूले शिक्षा भन्दा ठुलो कुनै छ भने भन्नुहोस्। शिक्षा मन्त्री कति बजी बोलाएको थियो? म 10:30 बजेदेखि आएको, बिजी भएर पनि आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। एकदम जोरदार स्वागत गर्दछु मन्त्रीज्यूलाई। देशमा शिक्षा भन्दा ठुलो कुरो केही पनि छैन। आज देश यो अवस्थामा हुनुको कारणको पछाडि शिक्षा, ज्ञान नभएको कारणले गर्दाखेरि हो। आज मन्त्रीज्यूको अगाडि मैले यो कुरो बोल्न पाउँदा म यति खुसी भएको छु, यति खुसी भएको छु। हाम्रो एजुकेसन सिस्टम नै काम नलाग्ने झोटपटास छ। यी विद्यार्थीहरूले स्कुलमा मोबाइल बनाउन सिक्न पाएको भए कस्तो हुन्थ्यो, कम्प्युटर बनाउन सिक्न पाएको भए कस्तो हुन्थ्यो, टिसी कल्चर सिक्न पाए कस्तो हुन्थ्यो। +2 पढुन्जेलसम्ममा 100वटा स्किल हुनुपर्छ। A² + B² नचाहिने कुरा बेसकन घोकाएर के काम? राइट। देशको एजुकेसन एटलिस्ट 100वटा स्किल भएको हुनुपर्छ। धार बनाउन जान्ने घरमा आफैले प्लम्बिङको काम, बिजुलीको काम, कम्प्युटर। म एउटा थाङ्ने मान्छेले 3 महिना ट्रेनिङ दिएँ भने जस्तो बिग्रिया ल्यापटप पनि बनाउन सक्ने बनाइदिन्छु 3 महिनामा। जस्तो बिग्रिया मोबाइल पनि बनाउन सक्ने बनाइदिन्छु 3 महिनामा। जस्तो पनि वायरिङ, अन्डरग्राउन्ड वायरिङदेखि लिएर जस्तो वायरिङ पनि गर्न सक्ने बनाइदिन्छु 2 महिनामा। हाम्रा विद्यार्थीहरूले प्रेसर पनि चेक गर्न जान्दैनन्, जान्दछन्? राइट। 100वटा स्किल हुनुपर्छ +2 पढुन्जेलसम्ममा। राइट। त्यसकारण अबको एजुकेसन 100वटा स्किल भएको हुनुपर्छ। आज मन्त्रीज्यूको अगाडि मैले बोल्न पाएँ यो कुरो। यदि उहाँ मानवता छ भने उहाँले यो आवाज निकाल्नै पर्छ। विद्यार्थीलाई 6 वर्षदेखि 14 वर्ष उमेरको सम्ममा सिकायो भने जे पनि जान्दछ। आँखामा पट्टी लगाएर पढ्न सक्ने बनाउन सकिन्छ। 14 वर्षपछि चाहेर पनि हुँदैन। मिड ब्रेन एक्टिभेसन, सबकन्सियस माइन्ड। घरको सिरक मिलाउ भन्नु पर्दैन, होमवर्क गर भन्नु पर्दैन। बुवाले बोलाउँदाखेरि बाबु भन्दाखेरि आजकलको बाबुहरू के गर्छ? मोबाइल। राइट। किनभने त्यो सबकन्सियस माइन्डमा टिचरले सिकाएको छैन। यदि सिकाएको भएदेखि बाबु भन्दाखेरि ड्याडी हजुर भन्ने विद्यार्थी निक्लिन्थ्यो। सबै कुरा स्कुलबाट सिक्ने हो। बाबुआमाले कति घन्टा दिएको हुन्छ स्कुलमा, कति एक्सपेक्ट गरेको हुन्छ, कति पैसा तिरे हुन्छ। +2 पढुन्जेलसम्म केही पनि जान्दैन। जब +2 पढिसकेपछि जुन विषयमा इन्ट्रेस्ट लाग्छ
कसैलाई रोबोटको साइन्टिस्ट हुनु मन लाग्ला, रोबोट इन्जिनियरिङ पढ्नु मन लाग्ला, रोबोटमा डाक्टर हुनु मन लाग्ला, कसैलाई माइनिङ इन्जिनियर हुनु मन लाग्ला, इन्ट्रेस्ट अनुसारको विषय भयो भने रातभरि काम गर्दाखेरि थकाइ लाग्दैन। इन्ट्रेस्ट नभएको कुरा पढ्दाखेरि के हुन्छ? झर्को लाग्छ, घरमा जाने बित्तिकै ब्याग फाल्न मन लाग्छ हो, बाहिरबाट ब्याग फाल्न मन लाग्छ नि, किनभने चाहिने कुरा पढाइदिएदेखि पो। त्यसकारण चाहिँ एजुकेसन सिस्टम चेन्ज गर्नुपर्छ। अब मलाई त सबैजनाले करिब करिब चिन्नुहुन्छ होला, नचिन्ने व्यक्तिले युट्युबमा गएर कपिल पौड्याल भनेर हान्नुहोस्, करिब 1 करोड व्यक्तिभन्दा बढीले मलाई चिन्नुहुन्छ। देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति बनाऊ। एउटा गाडी चलाउनलाई पनि ट्रेनिङ लिनुपर्छ, साइकल चढ्नलाई पनि ट्रेनिङ लिनुपर्छ। देश चलाउनको लागि ट्रेनिङ चाहिन्छ कि चाहिँदैन? केही पनि नजानेको मान्छेले गाडी चलायो भने के हुन्छ भनेर आवाज निकालेको 15 वर्ष भयो। 15 वर्ष अहिले होइन यो। यसैको लागि अमेरिका छोडेर आएको छु म। विश्वका व्यक्तिहरूले साथ दिनुभयो भने यसै पालिको चुनावमा 2/3 बहुमतले युवाहरू आज निकोलस हाम्रो चाहिँ जुन यहाँको अध्यक्ष हुनुहुन्छ, यस्ता युवा हुनुहुन्छ हाम्रो निकोलस भुषालजी, जसलाई मैले चिन्ने बित्तिकै म चाहिँ नि एकदमै उहाँसँग भनौँ न प्राउड गरेँ मैले उहाँलाई। यस्ता व्यक्ति हजार होइन लाखौँ व्यक्ति जोडिएका छन्। त्यसकारण मन्त्रीज्यूलाई म अर्को कुरा पनि म नम्र निवेदन राख्छु, यो देशमा मन्त्री हुनुभएको देश बनाउनलाई हो कि कुर्सीलाई हो? यदि मन्त्री बन्नुभएको छ यो देश बनाउनलाई भने 1 नम्बरमा एउटा अब आउने चुनावमा विश्वका नेपालीले भोट दिन पाउनुपर्छ। यो आवाज पनि मन्त्रीज्यूले निकालिदिनु होला, किनभने गत चुनावमा 52 लाख मतले चाहिँ मन्त्री प्रधानमन्त्री हुनुभएको छ। अब आउने चुनावमा 80 लाख भन्दा बढी नेपाली बाहिर छन्, उनीहरूले भोट हाल्न नपाउने? डेफिनेटली पाउनुपर्छ। डेफिनेटली विदेशमा बस्ने मान्छेले अनलाइन सिस्टमबाट भोट हाल्न पाउनुपर्छ, किनभने हामीहरूले यो सफ्टवेयर बनाउनु पर्यो भने हामी नै सक्छौँ, सायद बनिसकेका छ। त्यसमा विश्वका नेपालीहरूले पासपोर्ट देखाएको भरमा भोट हाल्नु पाउनुपर्छ। त्यसपछि गएर अर्को कुरा, फुटबल खेल्दाखेरि पनि प्लेयर साटिन्छ हो, ब्याडमिन्टन खेल्दाखेरि पनि प्लेयर साटिन्छ नि। नेताहरूको चिन्ह हुन्छ नि, पार्टीका चिन्ह साटिँदैन क्या। त्यो सबकन्सियस माइन्डमा बस्या छ, पहिला बस्या छ। त्यो अहिलेको मान्छेले जेसुकै गरे भने आँखा चिम्लेर भोट हाल्छन्। त्यसकारण चुनाव चिन्ह चेन्ज गर्नुपर्छ भनेर यदि राष्ट्रभक्त कोही यो देशमा हुनुहुन्छ भने चुनाव चिन्ह सबै डिसमिस गरेर फोटोमा भोट दिउँ न, हामीले नम्बर राखौँ न। यो पनि यदि राष्ट्रभक्त यो देशमा कोही हुनुहुन्छ मर्द भन्दा आवाज निकाल्नुहोस्, विश्वबाट आवाज निकाल्नुहोस्। चुनाव चिन्ह चेन्ज गर्नुपर्छ। अर्को, हाम्रो देशमा जेल चाहिँदैन। जुम्ला हुम्ला कालीकोटमा सुधार गृह राखौँ। टायर बाल्छ च्याप्प समातेर सुधार गृहमा राखिदिउँ। बिहान योगा र मेडिटेसन गराइदिउँ, दिनभरि काम लगाइदिउँ। 50 लाख 60 लाख 1 करोड गाई भैँसी कुखुरा पालिदिउँ, रोजगार सिर्जना गरिदिउँ। बेलुका मोटिभेसन स्पिच, डिजे डान्स के गराइदिनुपर्छ गराइदिउँ। हेर्नुहोस्, यसरी यो गर्न सक्ने युवा तयार गर्नुपर्छ अब भनेर आवाज निकालेको 15 वर्ष भयो। आज यो देशमा साइन्टिस्ट भन्दा ठुलो अथवा यो रिसर्च सेन्टर भन्दा ठुलो काम यो देशमा केही पनि छैन। यहाँको बजेट के छ? एउटा साधारण कुरो भन्छु, म एउटा प्याटेन्ट अनर साइन्टिस्ट हो, राजपत्रमा निक्लेको साइन्टिस्ट। मैले स्मार्ट मिटर बनाएँ। 15 घण्टा लोड सेडिङ हुँदाखेरि 1 सेकेन्ड पनि लोड सेडिङ नहुने प्रविधि बनाएँ आफ्नो खर्चले। आजको हिसाब गर्ने हो भने 400 करोडको सम्पत्ति डुबाउने मान्छे मै हुँला। 400 करोड भन्दा पनि बढी डुबाएर लोड सेडिङ हट्ने डिभाइस राखिदिएँ। देशले हाल्न मानेन, सकेन, आफ्नो पैसाले हालिदिन्छु भनेर प्रधानमन्त्रीलाई बाबुराम भट्टराई हुनुहुन्थ्यो त्यतिखेर, उहाँको टेबलमा एप्लिकेसन दिएको दर्ता नम्बर मसँग छ।
म आफ्नो पैसाले लोड सेडिङ हटाइदिन्छु भन्ने मान्छे मै हो। तर विदेशबाट 1 अर्ब 80 करोडको बिजुली पर मन्थ ल्याएर लोड सेडिङ हटाइयो। सेलिब्रेटी पनि भए मान्छेहरू, तर बिजुली आएर बिजुली किनेर लोड सेडिङ हट्यो। मेरो प्रविधि प्रयोग गर्न पाइएन। अहिले एउटा यस्तो प्रविधि मैले चाहिँ पत्ता लगाएँ, एउटा डाँडोबाट अर्को डाँडोमा टुकु टुकु हिँड्ने टेक्नोलोजी, त्यो पनि एक्सकाभेटर बुलडोजर बोकेर। यो प्रविधि एक्सकाभेटर बुलडोजर बोकेर हेटौँडाबाट काठमाडौँ कति छ? 28 किलोमिटर कार्जविनायकसम्म, यहाँसम्म हुँदा 40 किलोमिटर। टुकु टुकु कति बेर लाग्छ? 50 जना 100 जना बोकेर हिँड्ने हो भने। त्यस्तो टेक्नोलोजी पत्ता लगाएपछि कसलाई भने? इन्जिनियरिङ क्याम्पसमा गएर डाक्टर जगन्नाथ सरलाई देखाएँ मैले। ओहो कपिल ग्रेट, किनभने टिचर र बाउ कहिले पनि जहिले पनि प्रशंसा गर्छन् कि एकदम मन पराउँछन् टिचर र बाउले। त्यस कारण उहाँले एकदम खुसी हुनुभयो। म पढेकै कलेजमा लगेर देखाएँ मैले। विद्यार्थीहरू रोबोटिक्स इन्जिनियरहरूदेखि लिएर फाइनल इयरका विद्यार्थीहरू सबलाई मैले प्रेजेन्टेसन गरेँ। ओ दिस इज ग्रेट भनेर सबले भन्नुभयो। त्यसपछि अब कहाँ जाने म? प्रधानमन्त्रीज्यूका गएँ, केपी शर्मा ओलीज्यूकामा। हामीहरूले भेट्न पाइँदैन, हामी साधारण व्यक्तिले सिंहदरबारभित्रै पस्न पाइँदो रहेछ। त्यो पनि भनसुन गरेर बल्ल बल्ल भित्र पसियो। हेर्नुहोस्, भित्र पसेपछि फेरि प्रधानमन्त्री कहाँ जान पाइँदैन। बल्ल बल्ल गइयो। गएर चाहिँ यस्तो यस्तो भनेको त चाहिँ तपाईँको कसैले वास्तै गर्दैन। सब कुनलाई कहाँ जागिर लाउने, कुनलाई कहाँ जागिर लाउने, यस्तो मात्र कुरामा हुन्छ। तर मेरो कुरा सुन्नु भएन। पछि तपाईँहरूकोमा कोही टेक्निसियनहरू हुनुहुन्छ कि हुँदैन? टेक्निकल पर्सन, इन्जिनियरहरू बुझ्न सक्ने कुरा। मैले यस्तो चिज पत्ता लगाएको छ भनेपछि एकजना के थपलिया भन्ने हुनुहुनेछ स्वकीय सचिव, उहाँले चाहिँ नि मलाई चाहिँ के भन्नुभयो भने के टेक्नोलोजीले बताउनुहोस् भनेर यसै गरी भन्नुभयो। बताउनुहोस् अब के बताउनु? फोन राख्नुहोस् अनि बताउँछु भनेपछि बल्ल मैले उहाँले फोन राखेपछि बताएँ। मैले त आधी बुझेँ। अब के गर्ने भनेपछि इन्जिनियरहरूको बिचमा गएर प्रेजेन्टेसन गर्नुहोस् न, तपाईँले गराउनुहोस्, म प्रेजेन्टेसन दिन्छु भने मैले। उहाँले तुरुन्तै फोन गरेर इन्जिनियरिङ क्याम्पसमा प्रेजेन्टेसन राख्नुभयो। त्यहाँ नास्का भिसी पनि आउने कुरा थियो। आज उहाँ आउनु भएको छैन। उहाँ पनि आउनुभएको थियो। गजेन्द्र थपलिया के अरे प्रधानमन्त्रीको स्वकीय सचिव इन्जिनियर पनि आउनुभएको थियो। प्रेजेन्टेसन गरेँ मैले। हेर्नुहोस्, टुकु टुकु कसरी हिँड्छ भन्ने कुरो इन्जिनियरको अगाडि झुटो बोल्न सकिन्छ? यसै फास्टमा खुल्नु पार्न सकिन्छ? एरोनोटिक इन्जिनियर पनि थिए त्यहाँ, इलेक्ट्रोनिक्स इन्जिनियर तपाईँको चाहिँ नि डाक्टर, नानो टेक्नोलोजीको डाक्टर सुरेन्द्र श्रेष्ठ, इलेक्ट्रोनिक्स डिपार्टमेन्टको हेड। उहाँले गजेन्द्र थपलियालाई यसरी देखाएर यो टेक्नोलोजीलाई विश्वव्यापी प्याटेन्ट राइट गरिदिनुपर्छ भनेर इलेक्ट्रोनिक्स सेक्सनको चाहिँ डिपार्टमेन्टल हेडले भनेको कुरो आज 1 वर्ष भयो। आज मैले सकि नसकी पैसा जुटाएर सामान ल्याएँ। 50 लाखको सामान ल्याएर केरुङ भन्सारमा बसेको छ। केरुङ भन्सारमा बसेको छ। 1 महिना भयो। कहिले एक्जिम कोड भन्छ, कहिले कति भन्सार लाउने थाहा छैन, कहिले के भन्छ। एक्जिम कोड एउटा बनाउनलाई 1 महिना भयो। अब हुँदा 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 अब उद्योग खोल्नु पर्छ अरे त्यो एउटा ड्रोन ल्याउनलाई भनेर ल्याप्चे छाप लगाएर आएँ मैले। हेर्नुहोस्, आज उद्योग खोल्नको लागि यो देश केही पनि गर्न दिँदैन नि। भातीहरूले केही पनि गर्न दिँदैनन्। हेर्नुहोस्, यो कर्मचारी जुन सचिव लेभलका कर्मचारी छन् नि, यिनीहरूलाई मेरो गाली गर्ने वर्ड छैन। दिमागमा के भरिएको छ भन्न त मन लागेको थियो मलाई, तर भन्न मन छैन अहिले। हेर्नुहोस्, किनभने देश डेभलप भएको किन उनीहरू देख्न चाहँदैनन्। आज उहाँहरूले नै किनिदिनु पर्ने सामान यस्तो गरेपछि मैले चाहिँ जनार्दन शर्मालाई फोन गरेँ, अर्थमन्त्रीज्यूलाई। जनार्दन सर के हो यस्तो? यो मेरो सामान त रोकियो नि सर स्काई वकरको। कपिल सर तपाईँ जस्ताको सामान कहाँ आउँछ र? साइन्टिस्टको सामान आउने देश होइन यो। यदि सुन तस्कर गरेर ल्याएको भए छोड्थ्यो भनेर जनार्दन शर्माले सही भने। हेर्नुहोस्, मैले नेता मात्र खराब भनेको कर्मचारी पनि काम नलाग्ने झ्यान्डुङ जम्मै खेल्नु पर्ने रहेछ। यिनीहरूलाई जम्मै सुधारगिरीमा राख्नु पर्ने रहेछ। त्यसकारण नेताहरूसँग यदि तागत छ भने यो देश चलाउन आउनुभएको छ। आज गृहमन्त्री को हुनुहुन्छ उहाँको कानमा पुगोस्, सुधारगिरी बनाउन सुरु गर्नुहोस्। 10 लाख 15 लाख 50 लाख गाई कुखुरा पाल्नको लागि रेडी बनाएर यदि सक्नुहुन्छ, उहाँ मर्द हुनुहुन्छ देशै बनाउनलाई पार्टीमा आउनुभएको छ भने। त्यसकारण अहिले पनि मेरो सामान अड्किरहेको छ। जुन सामान देशले मलाई दिनु पर्थ्यो, भन्सार फ्री गरिदिनु पर्थ्यो,
अहिले एक्जिम कोडको लागि म दर्ता गर्न जाँदैछु, उद्योग दर्ता गर्न 7 दिन 10 दिन कति लाग्छ अरे। नेभिल बैंकमा त्यो एक्जिम कोड लिनलाई 3 लाख डिपोजिट राख्नुपर्ने छ, पैसा दिएर डिपोजिट लिएको छ भनेर भन्नलाई 7 दिन लाग्यो। अब भन्न त बीएसके मन परि बोल्न मन लागेको छ। हेर्नुहोस् है, अब के गर्ने, 7 दिन लाग्यो एउटा एक्जिम कोड लिनलाई। कस्तो देश हो यो आजको। आइटी एज हेर्नुहोस्, आइडी देखाएको भरमा सबै थाहा हुन्छ, को भाग्न सक्छ यहाँबाट। एउटा दर्ता गर्नलाई यो कागजले ऊ कागजले एउटा नागरिकता त्यहाँ भरमा सबै चिज हुनु पर्दैन। त्यसकारण मैले यो आवेग पोखेँ। हेर्नुहोस् होइन, विश्वमा यदि बौद्धिक जनता हुनुहुन्छ भने देश बनाउनलाई, देश बनाउन सक्ने व्यक्ति तयार गर्नलाई मलाई साथ दिनुहोस्। म यो देशलाई संसारकै धनी देश बनाउँछु। हेर्नुहोस्, यो देशमा ग्यान्डोलियम कति छ थाहा छ तपाईँहरूलाई? ट्रिलियम कति छ थाहा छ? युरेनियम कति छ थाहा छ? किन विदेशीले आँखा लगाइरहेछ? त्यसकारण अब मन्त्रीज्यूको अगाडि एकदम बोल्न मन लाग्यो। क्षमा पाऊँ वाणी त्रुटि भएको भएदेखि होइन। अब मेरो बोल्न पर्ने कुरा त धेरै थियो। यहाँ अब पूर्व प्रधान सेनापतिज्यू पनि आउनु भएको छ। उहाँको अगाडि त म केही पनि होइन। उहाँको भित्र अझ ज्वालामुखी छ। हेर्नुहोस्, उहाँको भित्र अझ ज्वालामुखी छ। कहाँ कहाँ के लुप होल छ, उहाँ धेरै विज्ञ हुनुहुन्छ। त्यसकारण अझै यो अगाडि बढाउने क्रमलाई हेरेर मैले यो समयलाई छुट्याइदिएँ। यो कार्यक्रम गर्ने सबैलाई है, हाम्रो नेको सचिवलाई उहाँको जिब्रो लटपेटिन्छ मेरो भन्दाखेरि अब प्र्याक्टिस गर्नु पर्ला। सबैलाई धन्यवाद दिँदै यो रोबोट एसोसिएसन भनौँ अथवा स्पेस बनाउने सबैलाई मेरो धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। थ्याङ्क यू सो मच। विभिन्न प्रकारका आफ्ना सामाजिक क्रियाकलाप र गतिविधिहरूलाई अगाडि बढाउँदै आउनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरू र यहाँ उपस्थित महानुभावहरू, विभिन्न प्रकारका विज्ञान र प्रविधिसित सम्बन्धित यहाँ प्रदर्शित भइरहेका अनुसन्धान र खोजसित सम्बन्धित विषयहरूको जानकारी लिन आउनुभएका प्यारा भाइ बहिनीहरू, मिडियाका साथीहरू र यहाँहरू सबैलाई म आफ्नो तर्फबाट र मैले जिम्मा लिएको निकायको तर्फबाट यहाँहरू सबैलाई सफलताको कामना सहित हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। मलाई केही कुरा सुनेपछि निकै उद्वेलना प्राप्त भएको छ। हाम्रो अमेरिका बसेर आउनुभएको मित्रले निकै रोचक प्रकारले प्रस्तुत गर्नुभएको छ। उहाँको प्रस्तुतिलाई म धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। र हाम्रो अरू साथीहरूले पनि प्रस्तुत गर्नुभयो र निकै प्रेरणादायी कुरा पूर्व प्रधान सेनापतिज्यूले पनि प्रस्तुत गर्नुभयो। केही प्रदर्शनीमा राखिएका कुराहरू र केही भनाइहरू पनि मैले सुनेर आएँ र म के भन्न चाहन्छु भने धेरै कुरा भन्दा पनि युथ फर नेसन अथवा राष्ट्रका लागि युवा भन्न जसरी यो गतिविधिहरू विभिन्न प्रकारका प्रतिभाहरूलाई जोडेर अगाडि बढाइँदैछ, तपाईहरुको यो सक्रियता, तपाईहरुको भूमिकालाई विशेष मैले आभार प्रकट गर्दै निरन्तर अगाडि बढ्नुस् यही शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। र अहिले भर्खरै केही व्यक्तित्वहरूले समाजमा निर्वाह गरेका आफ्ना भूमिकाप्रति सम्मान प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक बधाई र उहाँहरूको थप सफलताको शुभकामना पनि प्रकट गर्न चाहन्छु। र जसरी युथ फर नेसन भन्ने संस्थाले युवाहरूलाई जोड्दै, वैज्ञानिकहरूलाई जोड्दै अगाडि बढ्ने प्रेरणाको रूपमा क्रियाकलाप र गतिविधिहरू अगाडि बढेको छ। केही रकेटहरू देखाउनु भयो, केही इनोभेसनका कुराहरू देखाउनु भयो, केही रिसर्चका कुराहरू देखाउनु भयो। विद्यार्थी युवाहरूलाई प्रेरणाको निम्ति प्रस्तुत गर्नुभएकोमा उहाँहरूको प्रस्तुति र सक्रियताप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। अब युथ फर नेसन भन्दा बित्तिकै प्रविधिको क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा नयाँ युवाहरूको सक्रियता आवश्यक छ। सबै क्षेत्रमा
अहिले ब्युरोक्रेसीको बारेमा कुरा उठे, राजनीतिको बारेमा कुरा उठे। म के अनुरोध गर्न चाहन्छु भने प्यारा भाइ बहिनीहरू र आदरणीय आदर गर्न लायक अनुसन्धानमा लाग्नुभएका युवाहरूलाई, तपाईहरू पोलिटिक्समा पनि आउनुहोस्। अधिकार प्राप्तिको निम्ति हिजोको राजनीतिक आन्दोलनमा अगाडि बढेको राजनीतिक नेतृत्वले अबको समृद्धिको नेतृत्व गर्न असमर्थ पनि हुन सक्छ। हिजोको शिक्षा प्रणाली ग्रहण गरेको हाम्रो ब्युरोक्रेसीले आजको 21औं शताब्दीको युग सुहाउँदो नेपालको संरचनालाई, नेपालको प्रशासनिक क्षेत्रलाई सहजीकरण गर्ने कुरामा ध्यान नपुर्याउनु पनि सक्छ। आज पढ्ने विद्यार्थीहरूले हातमा मोबाइल लिएर बाबुआमासित झगडा गर्दै अहिलेको प्रविधि लिएर स्कुलमा शिक्षण संस्थामा प्रवेश गर्छन् भनेदेखि आजभन्दा 40-50 वर्ष पहिले शिक्षण संस्थामा प्रवेश गर्ने विद्यार्थीहरूले गुच्चा लिएर खोपी खेल्ने ढुङ्गाका पैसा जस्ता लिएर प्रवेश गर्ने गरेको पृष्ठभूमि छ। त्यसकारणले विज्ञान र प्रविधिको क्षेत्रमा मानव जातिले गरेको प्रगतिको प्रसङ्गसँगै हामीले नेपालको प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्रलाई पनि हामीले नयाँपन दिनुछ। आजको युग सुहाउँदो गरी हामीले परिवर्तन गर्नुपर्नेछ। त्यसकारणले मैले यो कुरा यहाँहरूलाई लामो कुरा गर्न चाहन्न किन जोड्न खोजेको भने नयाँ कुरा युथ फर नेसनले सबै ठाउँमा अगाडि बढाउन आवश्यक छ। विदेश जानु, 2-3 प्रकारले विदेश जानु हाम्रो निम्ति देखा परेको हामीले महसुस गरेका छौँ। एउटा बाध्यताले रोजीरोटीको निम्ति नेपालमा रोजगार प्राप्त नभएर जाने गरेका नेपालीहरू हामीले देख्छौँ। अर्को ठुला युनिभर्सिटीमा पढ्ने उच्च अपेक्षासहित विद्यार्थीहरू पढ्न जानुभएको छ ठुलो धनराशि खर्च गरेर। र अर्को चाहिँ रोजगारको निम्ति विद्यार्थीको नाममा विभिन्न प्रकारका भिसाहरूको सहजीकरण गरेर रोजगारी प्राप्त गर्नको निम्ति अलि फरक र विकसित मुलुकमा जाने गरेको हामी पाउँछौँ। र म के भन्न चाहन्छु भने विकसित भएका देशहरूमा पनि युवाहरूले सोच्नुपर्ने, जान्नुपर्ने कुरा के हो भने नेपालको शिक्षामा प्रवेश गरेर अध्ययन गरेर गएका विद्यार्थीहरूले यहाँको जगमा गरेको पढाइका कारणले राम्रै प्रगति गरेका ठाउँहरू पनि, उदाहरणहरू पनि हामीसँग छन्। नेपालमा पढाइने गरेको एमबीबीएस डाक्टरको कोर्स विकसित भएका देशहरूको भन्दा धेरै कम क्वालिटीको छैन। यहाँ पढेका विद्यार्थीहरूले प्राप्त गरेको शिक्षा प्राप्त गरिसकेपछि आफ्नै देशमा डाक्टर भएर शरीरका निकै संवेदनशील अङ्गहरूको पनि निकै सफलतापूर्वक शल्यक्रिया गरेका उदाहरणहरू छन्। नेपालमा पढेका एमबीए उत्पादन भएका एमबीए विद्यार्थीहरूले राम्रै प्रकारको शिक्षा आर्जन गरेर नेपालका त्यस प्रकृतिका बिजनेससित सम्बन्धित कुराहरूमा राम्रो ध्यान पुर्याएर काम गरेका उदाहरणहरू पनि छन्। र अरू विश्वका त्यस प्रकारका ठाउँहरूमा गएर काम गरेका उदाहरणहरू पनि छन्। त्यसकारणले लगायतका अरू थुप्रै क्षेत्रमा मैले यो कार्यक्रममा धेरै कुरा किन राख्न चाहन्न भने हामीले हाम्रो देशलाई हामीले नै सुधार्ने हो, हामीले नै बनाउने हो। सम्भव छ, सम्भावना छ। हिजोको भन्दा प्रगतिको प्रक्रियातिर बिस्तारै हामी गएका छौँ, तर ढिलो गएका छौँ। हाम्रो हिँडाइ चाँडो छैन, हाम्रो विकासको रफ्तार चाँडो छैन। हाम्रो विकासका कैयौं प्रकृतिका सूचकाङ्कहरू निकै चाहिँ पछाडि परेका छन्। त्यसको निम्ति युथ फर नेसन भन्ने युवाहरूको यो संस्थाले सबै क्षेत्रमा तीव्र विकासको आवश्यकता भएको हुँदाखेरि तपाईहरुको सबै क्षेत्रमा सक्रियताको आवश्यकता छ। राजनीतिमा सक्रियता, ब्युरोक्रेसीमा सक्रियता, लोकसेवालाई सुधार गर्नको निम्ति सक्रियता, यहाँ भएका वित्तीय निकायहरूलाई सुधार गर्नको निम्ति सक्रियता, यहाँको कृषि प्रणालीलाई सुधार गर्नको निम्ति सक्रियता, इन्जिनियरिङ र अरू कतिपय टेक्निकल विषयहरूमा सुधार गर्नको निम्ति सक्रियता आवश्यक छ। किनभने तपाईहरु आजको अबको देशको अहिलेको परिस्थितिलाई, अहिलेको प्रविधिलाई, अहिलेका संसारमा विकसित भएका प्रक्रियाहरूलाई तपाईहरुले बुझ्न सक्नुहुन्छ। तपाईहरुको हातमा रहेको मोबाइलले
जुनसुकै प्रकृतिको किन नहोस्, जुनसुकै कम्पनीले बनाएको किन नहोस्, संसारभरिका प्रगतिका कुराहरू तपाईँले सूचना राख्न सक्नुहुन्छ। त्यसकारणले युथ फर नेसनले देशको प्रगतिको निम्ति अगाडि बढोस्। विद्यार्थीहरूले तपाईँहरूले अगाडि बढ्नुहोला। यहाँहरूले जुन केही कुराहरू यहाँ अघि राख्नु भएको छ, आउनुहोस् तपाईँहरू। म अस्ति बीपी मेमोनियर प्लानेटरियममा गएर मैले हेरेर आएँ। तपाईँहरूले त्यहाँ गएर हेरिदिनु होला। तपाईँहरूले गर्न खोजेको प्रयत्न त्यो संस्थाले सहजीकरण गरेर रिसिभ गरेन भने मन्त्रालयबाट सहयोग गर्न म तयार छु। मन्त्रालय तयार छ। अस्ति हामी नासको कार्यालयमा गयौँ। हामी के अनुसन्धान गर्छौँ भनेर हामी त्यसमा पुग्यौँ। मैले सबै स्टलहरूमा गएर सोधेँ, तपाईँहरू त्यहाँ जानुभएको छ कि छैन भनेर। कतिपयले हामी गयौँ, सहयोग पाइएन भन्नुभएको छ। कतिपय अब हामी फेरि आउँछौँ भन्नुभएको छ। र तपाईँहरूको यो प्रयत्नलाई ओनरसिप लिनको निम्ति विज्ञान र प्रविधि क्षेत्र तपाईँहरूले गरेको प्रगति, तपाईँहरूले गरेको अनुसन्धानको निम्ति तयार छ। र कसैले असहयोग गरे भने बजेटको कुरा पनि यहाँ राख्नुभयो। आफ्नै देशका युवा वैज्ञानिकहरूले गरेको खोज अनुसन्धान प्रमाणित भएको छ, राम्रो छ भनेदेखि त्यसलाई ग्रहण गरेर प्रगति गर्ने प्रक्रियामा सम्बन्धित निकायले ध्यान पुर्याएन भनेदेखि सबभन्दा दुःखद कुरा हुन्छ। त्यसकारणले म मन्त्रालयको तर्फबाट के भन्न चाहन्छु भने युथ फर नेसनले यस प्रकारका प्रविधि, यस प्रकारका क्षेत्रमा जो चाहिँ युवाहरूले अध्ययन गर्नुभएको छ, नयाँ कुराहरू सिक्नु भएको छ, नयाँ कुराहरू खोजनीति गर्नुभएको छ, मन्त्रालयमा तपाईँहरूले टिमबद्ध भएर आउनुहोला र सहजीकरण गरेर सम्बन्धित विभागमा यो विषयलाई प्रवेश गराउने र यो विषयको भेरिफाई गरेर त्यसलाई अगाडि बढाउने र सहयोग पुर्याउने प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मन्त्रालय हो, जनताको मन्त्रालय हो, कुनै व्यक्ति विशेष कुर्सीमा बस्ने मन्त्रालय होइन। त्यसलाई फेर्ने, त्यसलाई अनुशासित बनाउने र नेपालका जनसमुदायबाट विकसित भएका प्रतिभाहरूलाई इन्डोर्स गराएर त्यसलाई अगाडि बढाउने प्रकृतिको मन्त्रालय ठाउँ भएको हुँदाखेरि त्यहाँ कुनै पनि प्रकारको बाधा व्यवधान भयो भनेदेखि त्यसलाई सहजीकरण गर्नको निम्ति म तयार छु। तपाईँहरू त्यहाँ आउनुहोला र के क्षेत्रमा कुन प्रकृतिका विकास गरेका, अनुसन्धान गरेका र विज्ञान र प्रविधिको क्षेत्रमा लागू पर्नुभएका युवाहरूले गरेका प्रगतिका विभिन्न पक्षहरू छन् भनेदेखि हामी त्यसलाई अगाडि बढाउनको निम्ति तयार छौँ। म धेरै कुरा राख्नुभन्दा पनि यिनै कुराहरू राख्थेँ। यो कार्यक्रममा आएर तपाईँहरूको कुरा सुन्दाखेरि मैले अस्ति अनुगमन गरेका कुराहरू जल्दजल्दी सम्झेको छु र तपाईँहरू म पुनः भन्न चाहन्छु, तपाईँहरूको यो प्रयत्नलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रममा प्रस्तुत भएका विचारहरूबाट आलोचना गर्नुभयो भन्ने होइन। उहाँहरूले केही भने कि भनेर भन्नुभएको थियो, मजासँग भन्नुपर्छ। यो डेमोक्रेसीको युग हो र कसैले गरिदियोस् भनेर आलोचना मात्रै होइन। म यो देशको नागरिक हुँ। यो देश बनाउने, यो देशलाई अगाडि बढाउने, यो देशको जिम्मेवारी लिने भनेको मेरो पनि दायित्व छ भन्ने कुराको हामीले सङ्कल्प गर्यौँ भनेदेखि एकले अर्कोलाई सुधारको निम्ति गरेको आलोचनालाई निकै सकारात्मक रूपमा लिनुपर्छ। डेमोक्रेसीले त्यही भन्छ। त्यसकारणले तपाईँले गर्नुभएको आलोचनालाई मैले निकै सकारात्मक रूपमा लिएको छु र मैले कुरा पनि गरेँ। तपाईँहरू आउनुहोला, यही कुरा राख्थेँ यो कार्यक्रममा सहभागी हुने र तपाईँहरूको अनुभूतिहरू सुन्ने अवसर दिनुभएकोमा म ढिलो आएँ, सरी। त्रिभुवन विश्वविद्यालयको सिनेटको कार्यक्रम थियो, सबभन्दा छिटोभन्दा छिटो सकेर म आएँ। तैपनि अब आउँदाखेरि केही समय ढिलो भएछ। यसको निम्ति तपाईँहरूसित पुनः सरी माग्दै मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु।